안녕하세요. भुवन न्यौपाने तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल कोरियन भाषा भुवनमा। आज हामी पढ्न गइरहेको छौं 47 नम्बर पाठ इपिएस टपिक अन्तर्गतको न्यू बुकको 47 लेसनमा छेगोरल फा खानन गसी चुङ्यो हेयो। छेगोरल फा खानन गसी चुङ्यो हेयो। अब यो पाठबाट हामी शब्द निकाल्दै जाउँ। छेगो हामीले स्टक भनेर जानेका छौं। छेगो स्टकलाई फा कानन गसी भनेको फा कादा भनेको चेक जाँच गर्ने कुरा, चेक गर्ने कुरा चाहिँ अब हानन गसी है, नन गसी ने कुरा चाहिँ चुङ्यो हेयो। चुङ्यो हामीदा भनेको महत्त्वपूर्ण हुनु अनि चुङ्यो हेयो भनेको महत्त्वपूर्ण हुन्छ। फा कानन गसी चुङ्यो हेयो चेक जाँच गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। के त छेगो स्टक। छेगोरल फा कानन गसी चुङ्यो हेयो स्टकलाई चेक जाँच गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब यो पाठको हाक्सु भाने अन्तर्गत यानी कि यो पाठले दिने हामीलाई गाइडेन्स, यो पाठले दिने जानकारी चाहिँ हामी पढौं। यहाँनिर लेखेको छ म्यानेजिङ वर्क ड्युटीज भनेर भन्यो यानी कि अम्मु फल्लियागी अनि टेकिङ अबाउट मिस्टेक्स एट वर्क भनेर भन्यो यानी कि अम्मु सिल्सु मारागी। ग्रामरमा हामीलाई निन गसी चुङ्यो हादा ने कुरा महत्त्वपूर्ण हुन्छ है। निन गसीले ने कुरा चुङ्यो हादा महत्त्वपूर्ण हुन्छ। अनि ल गसिदा र उल गसिदा भनेर आएको छ। यो फ्युचरको कुरा हो यानी कि फ्युचर जान्ने कुराहरुमा, फ्युचर रिलेटेड कुराहरुमा हामीले ल गसिदा उल गसिदा जोड्न सक्छौं। भोकाबुलरी यानी कि हामीले शब्दावलीमा पढ्नेवाला छौं। वेयर हाउस म्यानेजमेन्ट भनेर भन्यो यानी कि छाङ्गो ख्वाल्ली रेखदेख गर्ने, म्यानेज गर्ने हैन त छाङ्गो ख्वाल्ली गोदामको रेखदेख। अनि फर्निचर म्यानुफ्याक्चरिङ भनेर भन्यो यानी कि खागु छेजो फर्निचर उत्पादन है त खागु छेजो। अब यो पाठबाट हामीले पढ्ने 6 औं मुन्ना अन्तर्गत चाहिँ हाउ टु गिभ कम्प्लिमेन्ट्स एट वर्क भनेर भन्यो। छिकचाङ एसए भनेको कार्यस्थलको छिङछान नोहाउ प्रशंसाको कुरा हैन त प्रशंसा मनपर्ने कुरा, मनपर्ने प्रशंसा यसरी भन्दै छौं। छिकचाङ एसए छिङछान नोहाउ। यति कुरा जानिसकेपछि अब हामीले थाहा पाइसक्यो यो पाठमा हामीले यी कुराहरु पढ्ने रहेछौं भनेर फर्स्ट डायलग 1 थेवा इलमा हामी पढ्न गइरहेको छौं यो डायलग। त्यसपछि हामी ट्याग लागेका कुराहरु पनि पढ्छौं। यसरी ट्याग लागेका कुराहरु छन् यसले हामीलाई अझै ग्रामरलाई खोल्न मद्दत गर्छ। ल सुरु गरौं। ख्वाल्लिजा र खानको कुराकानी छ। ख्वाल्लिजा यानी कि रेखदेख गर्ने मान्छे जसले रेखदेख गर्छ अनि खान। ओ늘 출구할 상품은 모두 준비됐죠? यसरी सोध्यो है त ख्वाल्लिजाले। ओ늘 आज 출구할 पठाउने है डेलिभरी गर्ने पठाउने सांगभुमन सामान चाहिँ प्रोडक्ट चाहिँ मोदु सबै 준비됐죠? तयारी भएको हो, तयारी भयो। 준비되다 भनेको तयारी भइनु, तयारी हुनु अनि त्यहाँ पास्ट पनि लाग्यो जियो हो भनेर भन्यो। तयारी भइसकेको हो। मोदु 준비됐죠? सबै तयारी भएको हो भनेर यसरी सोध्यो। खान ने इजोगे इन्नन भनेको यतातिर इन्नन भएको चाहिँ 물건들이 सामानहरु 오늘 나갈 상품입니다। 오늘 आज 나가다 भनेको बाहिर जाने पठाउने 상품입니다 सामान हो प्रोडक्ट हो। 그리고 अनि 최고는 स्टक चाहिँ 여기에 यहाँ 기록해 두었고요 रेकर्ड गरेर राखेको हो, रेकर्ड गरेर राखिसकेको छ भनेर भन्यो है त। खिरुकादा भनेको अभिलेख राख्नु, रेकर्ड राख्नु अनि खिरुके थुअक्कोयो भनेको थुदा भनेको राख्नु अनि पास्टमा राखिसकेको हो है त। स्टक चाहिँ यहाँ रेकर्ड गरेर राखिसकेको हो भनेर भन्यो। यो खोयो भनेर आएको छ अहिले पनि यहाँ आउँछ। केही कुराको बारेमा इन्फर्म गराउने कुरामा, कसैले केही कुरा सोध्यो र त्यसलाई इन्फर्म गराउने कुरामा चाहिँ त्यसको बारेमा थोरै जानकारी आउने कुरामा चाहिँ हामीले खोयो हो यसरी एड गर्न सक्छौं। अहिले फेरि यसलाई हेरौँला र म एक्स्ट्रा एक्टिभिटिज पनि गराउँला। यहाँ नयाँ कुरा आयो खिरुके थुअक्कोयो रेकर्ड गरेर राखेको हो भनेर भन्यो। 준비됐죠? तयारी भएको हो यसरी हामी गरौँ। ख्वाल्लिजा 한번 봅시다। एकपटक हेरौँ। 한번 एकपटक अनि पोदाबाट 봅시다 हेरौँ।
यो फार्मलको रूपमा कोरियनरले युज गर्ने गर्छन्। हामीले वहाँ गएर यस्तो गर्यौं भनेदेखि यसलाई राम्रो मानिदैनौं। छङ्निगा व्यवस्थापन छाल्थ्यो ऐसास राम्ररी भएको भएर है छङ्निगा छाल्थ्यो ऐसास व्यवस्थापन राम्रो भएको रे छेगो फागी स्टक चेक गर्न चाहिँ सिक्कै नै हो सजिलै हुने रहेछ नि सजिलै हुने रहेछ नि सिक्ता सजिलो हुनु अनि गेट फ्युचर नेयो छ नि हो नि हुन्छ नि उले त्यो गरेको देखेर उलाई त्यो थोरै अचम्म लाग्यो उलाई त्यो अचम्म लागेर उले फागी सिक्कै नै हो स्टक चेक गर्न चाहिँ सजिलै हुने रहेछ नि शुभेच्छा। अब केही कार्य गरिसकेर तपाईले राम्रो गर्नुभयो र तपाईले कम्प्लिमेन्टको रूपमा गुड जब हैन त राम्रो गर्नुभयो तपाईले दुःख गर्नुभयो कष्ट गर्नुभयो मेहनत गर्नुभयो राम्रो गर्नुभयो भनेर कम्प्लिमेन्ट दिँदाखेरि चाहिँ शुभेच्छा एकदम राम्रो गर्नु हानिम नि दा हैन हैन अब हो राम्रो गरे भनेर भन्ने कुरा पनि आउँदैन नि त उले हैन हैन जस्ट नो प्रब्लम ओके इट्स ओके यस्तो हानिम दा हैन हैन छाङ्गो वान छङ्निनन् गोदामको छङ्निनन् व्यवस्थापन चाहिँ छेगोरल स्टकलाई फागानन गसी चुङ्गे हाजानायो छेगोरल फागानन गसी चुङ्गे हाजानायो स्टकलाई चेक गर्ने कुरा चाहिँ स्टकलाई म्यानेज गर्ने कुरा चाहिँ चुङ्गे हाजानायो महत्त्वपूर्ण हुन्छ नि भनेर उले फेरि त्यही कुरालाई एड गर्यो। सो छाङ्गो छङ्निनन् भनेको गोदामको रेखदेख चाहिँ छेगोरल स्टकलाई फागानन गसी चुङ्गे हाजानायो हैन स्टकलाई चेक गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ नि चुङ्गे हादाबाट जानायो भनेर पढेका छौं छ नि हुन्छ नि भन्ने अर्थबाट चुङ्गे हाजानायो महत्त्वपूर्ण हुन्छ नि खाली खोरे हो रियली हो साँच्चै हो क्रम त्यसो भए खानसिगा खानजीले छाङ्गो ख्वाल्लिचुम सिङ्ग्याङ चसुच्यो छाङ्गो ख्वाल्लिचुम भनेको गोदामको रेखदेखलाई चाहिँ प्लिज सिङ्ग्याङ सचुसेउ सिङ्ग्याङ सुदा अघिल्लो पाठमा पनि पढेका छौं हामीले सिङ्ग्याङ सचुसेउ भनेको ध्यान दिनुहोस् ख्वाल्ली भनेको रेखदेख है सो सिङ्ग्याङ सचुसे भनेको ध्यान दिनुहोस् छेगोदो स्टक पनि अलमाना देनन्जी कति जति हुन्छ हुँदैन यसरी थेदाबाट नेन्जी आएपछि त्यो कति जति हुन्छ हुँदैन खेसो लगातार वागिने चुसी गयो वागिनादाबाट वागिने चुसी गयो भनेको चेक गर्ने कन्फर्म गर्ने अनि चेक गरिदिनुहोस् है चेक गरिदिनुहोस् भनेर उले राम्ररी भन्यो चुसी गयो सी आधा राति कोयो त्यही त उले केको बारेमा जानकारी जनाउँदाखेरि कोयो लागेर आउँछ वागिने चुसी चेक जाँच गरिदिनुहोस् भनेर भन्यो। अब यदि जानिसकेपछि फेरि पनि म बारबार एउटै कुरा रिपिट गर्दैछु तपाईलाई भबसँग जोडिएको ग्रामर छुन्बी थेच्यो तयारी भएको हो क्वेशन गर्यो नि त सो नागाल साङको मिमिदा पठाउने सामग्री हो खिरुके थोकको हो रेकर्ड गरेर राखेको हो हैन छङ्निगा छाल थिएछ व्यवस्थापन राम्रो भएर फागी सिक्कै नै हो चेक जाँच गर्न सजिलो हुने रहेछ नि शुभेच्छा मेहनत गर्नु राम्रो गर्नु अब फागानन गसी चुङ्गे हाजानायो चेक जाँच गर्ने कुरा महत्त्वपूर्ण हुन्छ नि ख्वाल्ली रेखदेख सिङ्ग्याङ सचुसेउ ध्यान दिनुहोस् अलमाना देनन्जी कति जति हुन्छ हुँदैन वागिने चुसीको चेक जाँच गरिदिनुहोस् यसरी भन्यो। अब यति डायलग पढिसकेपछि हामीलाई ट्याग लागेको कुरा आयो हैन त नयाँ कुरा ट्याग लागेको कुरा खोयो भनेर भन्यो यानी कि एड्स एडिशनल इन्फर्मेसन टु समथिङ दैट हैज बीन सेड बिफोर भनौं जस्तो कि थप केमा थप गर्यो त भन्दा जानकारी थपियो केहीको बारेमा कुराकानी गरेर अगाडि सोधिएको कुरा यूज टु एभोइड रिपिटेसन अफ द सेम सेन्टेन्स एन्डिङ भन्यो यानी कि हामीले डबल खोयो चाहिँ नलगाउने भन्यो। तपाईले खोयो कहाँ लागेको पाउनुहुन्छ त भन्दा कसैले तपाईले केहीको बारेमा सोध्यो र तपाईले त्यसलाई इन्फर्म गर्नुभयो त्यसलाई जानकारी दिने अर्थमा है त। अब यहाँ हेरौं उदाहरणले तपाईलाई धेरै खोल्न मद्दत गर्छ भएन भने अरु एक्स्ट्रा पनि बनाऊ खाली भन्यो ई नोटबुक अतै हो यो ल्यापटप कस्तो छ नोटबुक भनेको के रहेछ त ल्यापटप नोटबुक ल्यापटप कस्तो छ भन्यो खाव्यवश छुवायो खाव्यता भनेको हलुका हुनु खाव्यवश हलुका भएर राम्रो छ अनि खिनुङदो मानको खिनुङ भनेको फिचर्स पनि है फंक्शन्स पनि फिचर्स पनि माङ्खो धेरै रहेछ धेरै छ भनेर भन्यो है त माङ्खो धेरै छ यसरी चाहिँ भन्यो यानी कि यहाँनेर उसले के गर्दैछ त भन्दाखेरि चाहिँ त्यसको केही न केही इन्फर्मेसन बताउँदैछ नि जस्तो खाव्यता हलुका हुनुबाट एउटा हलुका हुने कुरा पनि गरौँ अर्को फिचर्स पनि धेरै छ भनेर भन्यो। सो यसरी केही इन्फर्म गर्ने कुरामा चाहिँ खोयो लगाएको पाइन्छ।
खा खिसुक सागा हत्ते हो होस्टेल कस्तो छ भनेर सोध्यो है। अब छोयोङ हेस छुहाय शान्त भएर एकदम के छ राम्रो छ। फाङ्दो नर्खोयो फाङ्दो नर्खोयो कोठा पनि फराकिलो छ हो भनेर यहाँ पनि उसले कोठा फराकिलो हुने शान्त हुने कुरालाई इन्फर्म गर्यो नि त, किनभने उसलाई त थाहा थिएन होस्टेल कस्तो छ भन्ने। सो यस्तो अवस्थामा चाहिँ के लागेर आउँदो रहेछ त, खोयो ग्रामर लागेर आउँदो रहेछ भन्ने कुरा हुन्छ है। ओके, अब हामी खोयोमा क्लियर भयौँ, यानि कि कसैले तपाईँलाई अगाडि केहीको बारेमा सोध्दैछ र तपाईँले त्यहाँ इन्फर्म गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा खोयो लगाएर युज गर्न सकिन्छ। अब जो हामी वागिनादा यो वर्ड देखिरहेका छौँ हामीले बार बार, वागिनादा चेक गर्ने कुरा, टु चेक भनेर आयो, कन्फर्म गर्ने कुरामा पनि हुन्छ। भोलि तपाईँले कोरियामा गइसकेपछि एटिएम मेसिनमा आएर एउटा वागिन र एउटा चेसो भन्ने हुन्छ, वागिन गर्नुभयो कन्फर्म गर्नुभयो, चेसो गर्नुभयो क्यान्सल गर्नुभयो। अहिले चाहिँ चेक गर्ने कुरासँग आउँछ। हेइ नेमल भनेको मिटिङको विषयलाई छेत्तेरो ठिकसँगले सहीसँगले छङ्निएनन्जी भनेको व्यवस्थापन गरेको छ कि छैन, एरेन्जमेन्ट गरेको छ कि छैन, एरेन्जमेन्ट मिलाएको छ कि छैन, एरेन्जमेन्ट गरेको छ कि छैन, ठिकसँगले एरेन्जमेन्ट गरेको छ कि छैन, निन्जीले छ कि छैन, हो कि होइन, यस्तो अर्थ लाग्छ वागिने चुसे चेक गरिदिनुहोस्। वागिनादाबाट वागिने चुसे हो चेक गरिदिनुहोस्। फेरि पनि हेइ नेमल छेत्तेरो छङ्निएनन्जी वागिने चुसे मिटिङको विषयलाई ठिकसँगले म्यानेजमेन्ट गरेको छ कि छैन, ठिकसँगले एरेन्जमेन्ट गरेको छ कि छैन, वागिने चुसे हो चेक गरिदिनुहोस्। अर्को आयो खरिद छ है, ग्राहकमा फोनेल, फोनेदाबाट फोनेल पठाउने, पठाएको छैन यो पठाउनेवाला मूल गरल सामानलाई छाल छिङ्गेनन्जी। अब यहाँ पनि छाल छिङ्गिदा भनेको तयार गर्नु, रेडी गर्नु, अनि ख्याल गर्नु पनि हो। अहिले चाहिँ तयार गरेको छ कि छैन, यहाँ पनि नन्जी आयो है, छिङ्गेनन्जी छाल छिङ्गेनन्जी राम्ररी तयार गरेको छ कि छैन, वागिन हे आयो चेक जाँच गर्नै पर्छ, किनभने ग्राहकमा पठाउने सामान हो नि त, भोलि सानो बिग्रियो भने त कम्प्लेन आउँछ। सो खरै छ फोनेल मूलगनल छाल छिङ्गेनन्जी वागिन हे आयो, ग्राहकमा पठाउने सामानलाई चाहिँ राम्ररी के गर्नु पर्यो त, तयार गरेको छ कि छैन, राम्रोसँगले ठिक गरेको छ कि छैन, तयार गरेको छ कि छैन, वागिन हे आयो चेक जाँच गर्नु पर्छ भनेर भन्यो। सो नयाँ किताबमा यसरी ट्याग लागेर आएका छन्, एकदमै राम्रो कुरा होइन त, हामीलाई अरू एक्स्ट्रा सिक्ने मौका दिएको छ र बिएसटी सँगै कुन ग्रामर आएको छ र कस्तो अर्थ दिन्छ यसलाई पनि हामीले जान्नु नै छ। अब यहाँनिर हामीलाई के गर्यो त भन्दाखेरि चाहिँ लिसन केयरफुली भनेर भन्यो। अहिले हामीसँग ट्र्याक बजाउँदाखेरि अलिकति समय लाग्ने हुन्छ, मिलाउन यहाँ थोरै गाह्रो हुन्छ मलाई। सो अहिले हामी पढौँ, किनभने हामीले पढिसक्यो, हामीलाई थाहा छ है त, यो नयाँ कुरा एड भएको कुरा हो। मैले नयाँ कुरा एड भएको कुरालाई यसरी हाइलाइट पनि गर्ने गरेको छु। इलमा ख्वाल्ली जाने भनेको रेखदेख गर्ने व्यक्तिले चाहिँ मुअसल केलाई वागिन आगो स्थल चेक जाँच गरिरहेको छ। रेखदेख गर्ने मान्छेले केलाई चेक गरिरहेको छ भन्दाखेरि चाहिँ आज पठाउने सामान ठिक छ कि छैन, आज पठाउने सामानको बारेमा चेक गरिरहेको छैन कि छँदा ओनल छुलबुहाल साङपुमल वागिन आगो स्थल, ओनल छुलबुहाल आज पठाउने साङपुमल सामान प्रोडक्टलाई वागिन आगो स्थल चेक जाँच गरिरहेको छ है। यीमा खान मुसुनिरल हे आयो, खानले कुन चाहिँ काम गर्नै पर्ने हुन्छ, हेया हेयो गर्नै पर्छ, ह्याभ टु डु गर्नै पर्छ भन्दा छाङ्गो ख्वाल्लीवा छेगनल छेगो वागिनल हे आयो। छाङ्गो ख्वाल्लीवा भनेको गोदामको रेखदेख र छेगो वागिनल भनेको स्टकको चेक जाँचलाई हे आयो गर्नै पर्छ। सो यो एउटा राम्रो कुरा हो क्या, तपाईँले पढ्नुभयो सुन्नुभयो र यहाँ भित्रबाट अरू पनि बनाउन सकिन्छ, तपाईँले यसरी बनाएर अरू एड गर्न सकिन्छ। यसले थेवालाई एकदम ध्यान दिएर सुन्नुपर्छ है, यो थेवाबाट हामीले कन्क्लुजन निकाल्नुपर्छ है भन्ने कुरा बनाउँछ, यो एकदम राम्रो कुरा। अब शब्दावली 1 मा आयो, यो त एउटा शब्दावली हो, यहाँ चित्र दिएको छ, शब्द दिएको छ, भोकाबुलरी मोस्ट इम्पोर्टेन्ट जान्नै पर्यो। छाङ्गो ख्वाल्ली गोदामको म्यानेजमेन्ट रेखदेख है त। अब मूल्य छाङ्गो भनेर भन्यो जस सामान राख्ने गोदाम, अनि नेङदोङ छाङ्गो कोल्ड स्टोर यानि कि चिसो गोदाम, कन्टेनर कन्टेनर हामीले जानेकै छौँ, इपको आधा प्रवेश गर्नु यानि कि त्यहाँ राख्नु भित्र्याउनु, अनि छुलको आधा पठाउनु यानि कि पठाउने सामान, अनि फोगन आधा भण्डार गर्नु, त्यहाँ फोगनलाई भण्डार भन्ने हुन्छ, छजाङ आधा टु स्टोर है त। पुरानो किताबमा चाहिँ फोगन आधा भर्सेस अनि भर्सेस होइन स्ल्यास छजाङ आधा भनेर भनेको थियो, एउटै पिक्चर राखेको थियो, यहाँ अलग अलग गर्यो। खास यसले फोगन आधा र छजाङ आधामा खासै फरक छैन, यसले पनि भण्डार गर्नु, यसले पनि यहाँ
मिलाएर भण्डार गर्ने नि भनिदिनुहोस्। अब थप्किरल थप्ता भनेको कभरले ढाक्नु, ढाक्नेले ढाक्नु, छोप्नेले छोप्नु। ओन्दो를 유지하다. ओन्दो टेम्परेचर तापक्रमलाई युजिहादा कायम गर्नु, मेन्टेन गर्नु। युजिहादा मेन्टेन गर्नु। अब छेगोरल फागादा स्टक चेक जाँच गर्ने कुरा, स्टकलाई हेर्ने कुरा चेक जाँच। अनि खल्लिहादा भनेको रेखदेख गर्ने कुरा, के छ कसो छ भनेर। ल यो मिनिङहरु पनि तपाईले जान्नु पर्यो र यहाँ आएका नयाँ शब्दहरुलाई, नयाँ क्रियाहरुलाई तपाईले याद गर्नु पर्यो। अब यति जानिसकेपछि तपाईलाई खुरिम चित्र चिन्ने कुरा आयो। इल्बनमा खुरिमुल पोगो आलमाजन मारल हेन्गलास्यो। चित्रलाई हेरेर मिल्ने कुरालाई जोड्नुहोस्। अब यो इलमा पक्कै पनि हामीलाई के दिएको छ त भन्दा यहाँ नेङदोङ चिसो गोदाम होला, नेङदोङ छाङ्गो लमा जाउँ। इमा खन्थै र चिनिहाल्यौ। साम्बनमा यो भित्राइरहेको देखाइरहेको छ इको आधा, साबनमा यहाँ रेख्दै गरेर छ खल्ली आधा, ओभनमा आएर हामीलाई थप्केर थप्ता। यो सजिलो छ, चित्र पनि चिन्नु पर्यो, पढ्न पनि आउनु पर्यो, मिनिङ पनि आउनु पर्यो। अब ग्रामरतिर लागौँ हामी। ग्रामर मुन्प बिलमा हामीलाई नुनगसी चुङ्यादा ने कुरा, नुनगसी ने कुरा अनि चुङ्यादा महत्त्वपूर्ण हुन्छ। जस्तो नुनगसी भन्ने अर्को एउटा छुट्टै ग्रामर पनि छ। हामीले ने कुरा त्यो कर्तालाई फोकस गरेर आउने, खाने कुरा, जाने कुरा हैन त। मङनुन गसी खाने कुरा, खानुन गसी जाने कुरा, ओनुन गसी आउने कुरा, सानुन गसी किन्ने कुरा, फोनुन गसी हेर्ने कुरा, यसरी नेने कुरा। अनि चुङ्यो आधा भनेको महत्त्वपूर्ण हुनु, चुङ्यो आधा महत्त्वपूर्ण हुनु। अब नुन गसी चुङ्यो आधा ने कुरा महत्त्वपूर्ण हुनु भनेको चाहिँ त्यो एउटा सर्टेन विषयलाई के गर्ने त भन्दाखेरि चाहिँ जोड दिने कुरा क्या। केही कुरामा चाहिँ हामीले के गर्ने त एकदम जोड दिन्छौं नि, यो गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। जस्तो अहिले कोरोना भाइरस लागिरहेको छ, बाहिर गएर आइसकेपछि साबुन पानीले राम्रोसँगले मिची हात धुने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है त। यो एउटा नयाँ बनाएँ मैले। सो यसरी हामीले बनाउन सक्छौं, अथवा यसरी जोड दियो नि त्यो हात धुने कुरालाई। यस्तो कुरामा चाहिँ नुनगसी चुङ्या। अब खामा जाउँ। सिक्फुम छाङ्गो यसनन हैन त। खानाको गोदाममा चाहिँ ओन्दोरल तापक्रमलाई, खानेकुराको गोदाममा चाहिँ तापक्रमलाई, ओन्दो टेम्परेचरलाई छाल राम्ररी युजी हानुन गसी चुङ्यो हामीदा। राम्ररी कायम गर्ने कुरा है। युजी हानुन गसी भनेको कायम गर्ने कुरा चाहिँ चुङ्यो हामीदा महत्त्वपूर्ण हुन्छ। केलाई? ओन्दोलाई, यानि कि टेम्परेचरलाई, तापक्रमलाई। नाले भन्दैछ खुरम, त्यसो भए मोदन सिक्फुमल सबै खानालाई, सम्पूर्ण खानेकुरालाई खाथन ओन्दोरल उस्तै तापक्रमद्वारा, बराबरी तापक्रमद्वारा है त, उस्तै तापक्रमद्वारा युजी हामी कायम गरौँ त, कायम गरौँ त। यसरी सोध्नु खाले। अर्को पढौँ। फाक्के इनन मूलगने, बाहिर इत्ताबाट इनन भएको मूलगने सामानमा थप्केर थप्पत वर्षयो, ढाक्नेले ढाकिदिए, छोप्नेले छोपी दिइसके भनेर पाँच फर्ममा आयो। वर्ष राखिसके, थप्किरल थप्पत वर्ष। नाले भनौँ ने छारेस, हजुर राम्रो गर्नुभयो। मूलगनी फासुन थेजी आन्दोरो, सामान फासुन देदा भनेको टुटफुट हुनु, अनि थेजी आन्दोरो भनेको नहुने गरी, सामान चाहिँ टुटफुट नहुने गरी हानुनगे चुङ्यो गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भन्यो है त। ओके, फासुन थेजी आन्दोरो टुटफुट नहुने गरी हानुनगे चुङ्यो गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेर भन्यो। ल, गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब कायम गर्ने कुरा महत्त्वपूर्ण हुन्छ हैन त। अब यहाँ अरु इन्फर्मेसनको कुरा आयो। नुनगत मात्रै लागेर पनि आउँछ, नुनगसी चुङ्यो आधा पनि आउँछ। यसले पनि अझै के गर्छ त, फोकस गर्छ भन्ने कुरा हो। अर्को इक्जाम्पल हेरौँ हामी। यहाँ थपिदिएको छ। फारन नारायस, अर्को देशबाट ओन आएको सारामदिल किरी, मान्छेहरुसँग है। त्यो दिलहरु, किरी भनेको एक आपसमा, सँग सरौ एक आपसमा। अनि इहेरल हाननगसी भनेको बुझ्ने कुरा चाहिँ, इहे आधा भनेको बुझ्नु, उनीहरुको मुनमा आएका कुरा, उनीहरुले खाने कुरा, उनीहरुले बस्ने कुरा, जे होस् उनीहरुलाई बुझ्ने कुरा चाहिँ चुङ्या हामीलाई महत्त्वपूर्ण हुन्छ। ओके, फेरि पनि पढौँ। फारन नारायस ओन सारामदिल किरी भनेको अरु देशबाट आएका मान्छेहरुसँग सरो इ आनन्दगे चुङ्यो। उनीहरु एक आपसमा घुलमिल हुने कुरा, एक आपसलाई अन्डरस्ट्यान्डिङ गर्ने कुरा, एक आपसलाई बुझ्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर लेख्यो है। अब आयो ग्लोबल। यो अंग्रेजी शब्द है। ग्लोबल भनेको ग्लोबल, अनि सिधे हेरन भनेको युगमा,
इरा भनेर लेखेको छ इरा अङ्ग्रेजी युग हैन ग्लोबलाइजेसनको युगमा चाहिँ वेगुरल फेउन गसी चुङ्यादा वेगुरल भनेको विदेशी भाषालाई है वेगु विदेशी अनि भनेको भाषालाई फेउन गसी सिक्ने कुरा चाहिँ चुङ्यादा महत्त्वपूर्ण हुन्छ किनभने ग्लोबलाइजेसनले गर्दाखेरि एउटा मान्छे अर्को ठाउँमा पनि गइरहेको छ नेपाली कोरियामा गएर काम गरिरहेको छ सो ग्लोबल सिधे हैन वेगुरल फेउन गसी चुङ्यादा ग्लोबलाइजेसनले गर्दाखेरि विदेशी भाषालाई सिक्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ फेउन गसी चुङ्यादा सिक्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेर जोड दियो अब यो ग्रामरलाई हामीले बुझिसक्यौं फेरि पनि एक्स्ट्रा एक्टिभिटिज आयो इभनमा खुरिम फोगो चित्रलाई हेरेर नुन गसी चुङ्यादा ने कुरा महत्त्वपूर्ण अंशलाई सायौं यसर प्रयोग गरेर मुन्चाङ र लन्चाङ डायलगलाई पुरा गर्नु अब यहाँ हामीलाई चित्र पनि दियो सेन्टेन्स पनि दियो र लाउने कुरा पनि दियो सो लाउनु पर्ने कुरा के छ त नुन गसी चुङ्यादा छाङ्गो फाल्दिनुन गोदामको रेखदेख चाहिँ छेगोरल फा कानुन गसी चुङ्यादा हैन त स्टकलाई चेक गर्ने कुरा चाहिँ चुङ्यो फा कानुन गसी हाडाबाट दालाई काट्ने अनि हानन गसी चुङ्यो आम्निदा चुङ्यो हेयो हैन त यसरी बनाउन सक्छौं जस्तो छाङ्गो फाल्दिनुन छेगोरल फा कानुन गसी चुङ्यो हाडा चुङ्यो हाम्निदा फा कानुन गसी चुङ्यो हाम्निदा यसरी एड गर्नु पर्यो इभनमा सिफुमल भनेको खानेकुरालाई फुगन हाल्दैनन् भण्डार गर्दाखेरि चाहिँ ओन्दरल युजी हान गसी चुङ्यो हेयो अथवा चुङ्यो हादा यसरी यहाँ लेखिदिएको पनि रहेछ ओन्दरल युजी हान यो ओन्दरल युजी हान गसी चुङ्यो हादा लेखेको छ यसलाई हामीले चुङ्यो हाम्निदा चुङ्यो हेयो बनाउन मजाले सक्छौं किनभने दा मात्र इन्डिङ होइन त्यसलाई चेन्ज गरेर बनाउनु राम्रो हुन्छ अझै ओन्दरल युजी हान गसी चुङ्यो हाम्निदा तापक्रमलाई मेन्टेन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ हो नि त खानेकुराहरू भण्डार गर्न ठाउँमा तापक्रम मिलेन भने सर्न सक्छ बिग्रिन सक्छ बनाउन सक्छ साम्बर थप्केर थप्ता ढाक्नेले ढाक्नु छोप्नेले छोप्नु फाक्के मूलगणल बाहिरको सामानलाई फाक्के मूलगणल भनेको बाहिर सामानलाई थुल्तेनन् भनेको थुदा भनेको राख्नु अनि लते हुन्थे ने बेलामा राख्दाखेरि अथवा राख्ने बेलामा चाहिँ थप्केर थप्नुन गसी चुङ्यो हाम्निदा थप्केर थप्नुन गसी चुङ्यो हेयो थप्केर थप्नुन गसी चुङ्यो हाम्निदा यसरी हामीले बनाउन सक्छौं थप्केर थप्नुन गसी चुङ्यो हाडा हाम्निदा ओके नो प्रब्लम यसलाई अभ्यास गर्नु होला यसले एक्स्ट्रा एक्टिभिटिज गराएर तपाईलाई ग्रामर अझै राम्रो बनाउन खोज्दैछ अब थेवाईमा जाउँ हामी थेवाईमा दोस्रो डायलग आयो दोस्रो डायलगमा फारु र छिउनको कुराकानी आयो है फारु र छिउनको कुराकानी थेवाईमा अब पढौं पिक्चर खण्ड छैन पढ्ने कुरा मात्रै छ फारु अहो इरो कता खाजी इरो यो कसरी भयो यसलाई कसो गर्ने हैन यसलाई कसो गर्ने इरो यो चाहिँ कता खाजी कसो गर्ने अथ खादाबाट अथखे अथवा अथ खादाबाट हाजियोबाट जी खानमाल यसलाई कसो गर्ने भनेर छु गयो किन के भयो मुसुनी सर मुसुन कुन चाहिँ काम भयो जस्तो देखिरहेछ कुन चाहिँ काम छ जस्तो देखिरहेछ तर के भयो व्हाट ह्यापन हैन त व्हाट ह्यापन के भयो मुसुनी सर के भयो यसरी हामी सोच्छौं नि कसैले के कुरा भन्नु मुसुनी सर हो के भयो सिलसुरो भनेको मिस्टेकले गल्तीले फान्दै चोके विपरीत दिशामा अपोजिट दिशामा उल्टो दिशामा हुमंगल तुरस्सयो पुवाल पारे हुमङ भनेको पुवाल होल अनि तुल्था भनेको पार्नु तुरस्स भनेको पुवाल पारे ई वन मोगन यो कार्ड चाहिँ मोत्सुगे देनन्दे अब सुदाबाट सुगे देनन्दे प्रयोग गर्ने भएकोले अनि मोत्सुगे देनन्दे भनेको प्रयोग गर्न नसकिने भएकोले पछाडि हाल्यो कसो भयो मोत्सुगे देनन्दे प्रयोग गर्न नसकिने भयो सुदा युज गर्नु अनि मोत्सुगे नसकिने भएकाले अथवा कसो गर्नु यसरी छोरे भन्नु इरी काम आजि अझै सोने इच्छास हात नबसेर हातले नजितेर हात नबसेर है इच्छास भनेको नबसेर हात नलागेर भन्छौं नि हामी के इरी आजि अझै सोने इच्छास हात नबसेर है आजि आयो आजि चाहिँ प्राय नेगेटिभ फर्ममा आइरहेको हुन्छ हैन त आजि अनास खुरुङ्ग खाने हो त्यसो भयो जस्तो छ नि ओके खाता खुरन त्यस्तो कुरा अनि खाने हो जस्तो छ नि यानी कि त्यसो भयो जस्तो छ नि है त
इरी आजी सोने इच्छी आना सक्रुङ्ग कानेयो हात नबसेर त्यसो भए जस्तो छ नि नौमु सोक्साङ याजी मासेयो ज्यादै अब सोक्साङ हेहा हाजी मासेयो दुखी नहुनुहोस् ज्यादै दुखी नहुनुहोस् है चिन्तित नहुनुहोस् भन्दा पनि दुखी नहुनुहोस् एकदम धेरै दुःख नमान्नुहोस् जी मासेयो नहुनुहोस् सोक्साङ हादा भनेको दुखी हुनु अनि धेरै दुखी नहुनुहोस् खुगन त्यो चाहिँ थारङ्ग मान्दल्ते अर्को कुरा बनाउँदा अर्को चिज बनाउँदाखेरि मान्दलताबाट मान्दल्ते बनाउँदाखेरि सुमेन थेच्यो प्रयोग गर्यो भने हुन्छ त के त म के त प्रयोग गर्यो भने हुँदैन त के त हुन्छ त के हामी यसरी बोल्छौँ नि यसलाई त अर्को बनाउँदा पनि हुन्छ त के त यसरी बोल्छौँ नि यही कुरा खुगन थारङ्ग मान्दल्ते सुमेन थेच्यो म के त यसरी भन्यो हारु छेदानबुथ नाप्नेदेखि छेदान भनेको नाप्नेदेखि थासी हार्यम्यन फेरि गर्ने विचार हो भने गर्यो भने हैन है गर्ने विचार हो भने सिगानी मानी खल्लिँदै समय धेरै लाग्ने भएका समय धेरै लाग्छ त यसरी खल्लिदामा ल थेन्दै उल थेन्दै लाग्ने भएकोले लाग्छ त यसरी जस्तो थेसान छेसुङेरो छेदानबुथ थासी हार्यम्यन नाप्नेदेखि फेरि गर्ने भने सिगानी मानी खल्लिँदै समय धेरै लाग्छ त यसरी भन्यो छिउन खाच्छ्याम्यन सँगै गर्नुपर्छ गर्यो भने खुम्बाङ हाल्छु इस्यु गर्यो तुरुन्तै गर्न सकिने छ त तुरुन्तै हादाबाट हाल्छु इस्यु गर्यो अब हाल्छु इत्ता भनेको गर्न सकिन्छ नि उल्कायो लकायोले ने छ तुरुन्तै गर्न सकिने छ फ्युचर गर्ने कुरा गरेको छ त छैन नि खुम्बाङ हाल्छु इस्यु गर्यो तुरुन्तै गर्न सकिने छ इमिडिएटली भइहाल्छ क्विकली छा ल यो चलन छ छा ल थासी हेरौँ सिधा फेरि आधाबाट हेरौँ सिधा गरी हेरौँ ओके यसरी हामीले दोस्रो डायलग पढ्यौँ यहाँ पनि मैले हाइलाइट गरेँ क्रिया आउने कुराहरुमा हामीले थोरै विचार गर्नुपर्छ सिलसुरो गल्तीले फान्दे चोके गलत दिशामा खुमल तुरस पाल पारे अनि म सुविदैनन्दे प्रयोग गर्न सकिँदैन त अनि इच्ची आनास हात नबसेर है त हात नभएर नबसेर यस्तो क्रुङ्ग गाने हो त्यसो भएको छ नि सोक्साङ हेया हाजी मासे हो दुखी नहुनुहोस् ओके थारङ्ग मान्दल्ते सिमेन्थे थियो अर्को बनाउँदा प्रयोग गर्न सकिन्छ त अर्को बनाउँदाखेरि प्रयोग गर्यो भने हुन्छ त यसरी हार्यमेन गर्ने हो भने खल्लिल थेन्दै लाग्ने भएकाले अनि हाल्छु इस्यु कयो गर्न सकिने छ हेरौँ सिधा गरी हेरौँ भनेर अब यहाँ हाइलाइट गरेको कुरा हो यसले केलाई हाइलाइट गर्यो मिस्टेकलाई जस्तो सिल्सु हामीले मिस्टेक जानेको छौँ गल्ती जानेका छौँ सुल मासिगो रक्सी पिएर सिलसुरो गल्तीले साजाङ निम्के साउजीलाई आजसी रागो यसो आजसी रागो भनेको भनेर यसो भने है त रागो यसो भनेर भने आजसी अङ्कल सजिलो कुरा छ त्यस्तो गाह्रो छैन छन् म चाहिँ सिनिप सावन यसल्दे सिनिप सावन भनेको नयाँ कामदार है फर्स्ट टाइम कोरिया जाँदाखेरि नयाँ कामदार अनि इत्ता यो नाउन हो त त्यो भएर यसल्दे भएको बेलामा चाहिँ हुँदाखेरि चाहिँ म के त नयाँ कामदार हुँदाखेरि नि सिलसुरल मानिएछ गल्ती धेरै गरेर ख्वाजाङ निम्के भनेको क्याप्टेनज्यूबाट होन्नान जगी मानायो है त रिसाएको अनुभव धेरै छ अथवा ख्वाजाङ निम्की मसँग के भयो त रिसाएको अनुभव धेरै छ अब यहाँ नजगी उन जगी भनेर भन्छ एको अनुभव अथवा एको एउटा एक्सपिरियन्स हो होइन त आफूले भइसकेको कुरालाई पासको कुरालाई मैले यसो गरेको थिएँ छन् हानबुके खानजगी ईश्वर छिनगुरुल मान्नाजगी ईश्वर खिम्पागुल महुनजगी ईश्वर यसरी एको अनुभव छ भनेर धेरै छ अब होनादा भनेको रिसाएको अनि क्याप्टेन जो चाहिँ मसँग रिसाएको अनुभव धेरै छ भनेर त कहिले त सिनिप सावन यसल्दैन हुँदाखेरि चाहिँ किन रिसाएको त सिलसुरल मानिएछ गल्ती धेरै गरेर ल
सेल्सो गल्ती र त्यसको इक्जाम्पल पनि हामीले पढ्यौँ। अब ल थेन्डे उल थेन्डे भनेर भन्यो सो समवन्स assumptions and provides a background for the following sentence भनेर भन्यो। केहीको बारेमा चाहिँ तपाईलाई के गर्ने त assumption अथवा provide व्यवस्था गर्ने केको ब्याकग्राउन्डको है ल थेन्डे उल थेन्डे एउटा ब्याकग्राउन्ड बताइएको हुन्छ क्या यसो भएकोले चाहिँ यसो गर्नु छैन त। अब हेर्नुहोस् यहाँ ब्याकग्राउन्ड बताइरहेको छ म यहाँ उदाहरण मार्फत तपाईलाई क्लियरली बताइदिन्छु। ओनर फिका उल थेन्डे आज पानी आउने भएकाले हैन पानी आउँछ पानी आउने भएकाले यसरी भनौँ ओदाबाट ओल थेन्डे आउने भएकाले उसँग खाजीको खास्यो छाता लिएर जानुहोस्। अब यहाँ छाता लिएर जानुहोस् मात्रै भन्यो भने किन लिएर जाने त आयो नि त। अब ब्याकग्राउन्ड किन बताए त भन्दा यहाँ ब्याकग्राउन्ड के छ त भन्दा पानी आउने भएकोले ओके फिका हुँदा र उसँग खाजीको खादामा ओल थेन्डे पानी आउने भएकोले छाता लिएर जानुहोस्। अब यसरी भनिसकेपछि चाहिँ उले छाता किन लिएर जाने त भन्दा क्लियरली ब्याकग्राउन्ड के आइसक्यो त पानी आउने भएकोले यो यस्तो कुरामा ब्याकग्राउन्ड बताउने कुरामा चाहिँ ल थेन्डे उल थेन्डे आइरहेको हुन्छ। उन फिका उल थेन्डे उसँग खाजीको खास्यो आज पानी आउने भएकाले छाता लिएर जानुहोस्। 지금 밥을 먹지 않으면 अहिले खाना 먹다बाट 먹지 않으면 खाना खाएन भने अहिले भात 먹다बाट 먹지 않으면 खाएन भने 배가 고플텐데 भोक लाग्छ त किन भोक लाग्छ त अहिले भात खाएन भने भात खाने टाइममा भात खाने टाइम भएन भने त भोक त लागि नै हाल्छ अभियसली। सो यहाँ भोक लाग्ने कुरा चाहिँ भात नखाने कुरासँग ब्याकग्राउन्ड बताइरहेको छ किन भोक लाग्ने अहिले भात खाएन भने। सो 지금 밥을 먹지 않으면 भात 먹다बाट 지 않으면 खाएन भने फिका पुल्थेन्डे भोक लाग्छ त यस्तो खालको अर्थ लाग्छ अहिले चाहिँ किनभने यहाँ इन्डिङ भएको छ नि त डट छ। अब यहाँ अरू कुरा तान्न सकिन्थ्यो जस्ट यहाँ इन्डिङ भएकोले पुल्थेन्डे भोक लाग्छ त भोक लाग्छ त कसो गर्ने यसरी भन्न सकिन्छ ल थेन्डे उल थेन्डे। दोस्रो थेवालाई हामीले पढ्यौँ। अब पढिसकेपछि फेरि नयाँ कुरा एड भयो नयाँ बुकको हेरौँ। फारुन मुसन सिलसिला लेस फारुले चाहिँ के गल्ती गर्यो कुन चाहिँ जस्तो छ। अब गल्ती पनि त धेरै किसिमको हुन्छ त्यो मध्ये मुसन कुन चाहिँ अथवा के चाहिँ गल्ती गर्यो भन्दा खुमल छाल्मो तरस हो कि होइन हो नि त त्यो भएर त हिँड्नु न खाजी यसलाई कसो गर्ने भनेर भन्यो त सुरुमै खुमल छाल्मो तरस खुमङ पाललाई छाल्मोले गलत तरस पाल्यो। इभनमा थेवा हु वार्तालापपछि थुसारो दुईजना मान्छे मोसन हल्का के गर्नेछ। अब वार्तालापपछि दुईजना मान्छेले के गर्नेछन् त भन्दाखेरि छेदान हल्कायो नाप्नेछन् किनभने त्यो त काममा लाग्ने हो। अब छेदान त थासी हाल्यो भने सिकानी मानी फलिँदै भनेर भने त्यसले सो अब के गर्नु पर्यो त छेदान हल्कायो नाप्ने काम गर्नेछन् भनेर भन्यो। ल डायलगलाई हामीले पढिसक्यौँ। अहि इ यानि कि शब्दावली 2 आयो शब्दावली पनि हामीले पढ्नु पर्यो। खागु छेजो फर्निचर उत्पादन हैन त छेजुको छेजो उत्पादन म्यानुफ्याक्चर। अब वन मोगल छेदानादा काठलाई छेदानादा भनेको नाप्नु हुन त पहिला नापेर साइजको निकाल्नै पर्यो नि त। सो वन मो काठ छेदानादा नाप्नु होमुल फारा कोपेल्टो पार्नु कुमोगल तुल्था वाल पार्नु यानमा आधा र सेन्डिङ आधा भनेको चिल्ल्याउने यसलाई चिल्लो बनाउने सेन्डिङ पनि चिल्ल्याउने। अनि साबुजिल आधा भनेको खाक्सीले घोट्ने एउटा घोट्ने पेपर हुन्छ सेन्डिङ पेपर यो सेन्ड पेपरले घोटेपछि चिल्लो हुन्छ। अब थोजान आधा भित्री कलर लाउने भनेर बुझौँ अहिलेलाई प्राइमर लाउने जस्तो बुझौँ। अनि थोसेक आधा भनेको चाहिँ बाहिरी लेप लगाउने बाहिरी फिनिसिङ कलर लाउने भनेर बुझौँ है त। अब छुल्चा हिन्ची टेप छुल्चा अनि चिकाक्चा एलेगल स्केल अनि सुफ्याङले सन्तुलन रुलर हुन्छ बिचमा पानी हुन्छ यसले ब्यालेन्स हेर्न काम लाग्छ। सो पिक्चर खण्डका लागि छुल्चाहरू भयो हैन त। अब यो कुमल तुल्था होमल फादा छेदानादा यी यस्ता कुराहरू इम्पोर्टेन्ट हुन्छन् चित्रमा आउन पनि सक्छन्। होस् गर्नु होला यो चित्र खण्डलाई राम्रो जान्नु होला। थोजाङ आधा र थोसेक आधा झुकिन सक्छ। थोजाङ यानि कि ब्रस समातेको हेर्नुहोस् फरक तरिकाले समातेको देखाएको छ यहीँबाट छुटिन्छ। अब हामीले चित्र चिन्ह दियो फेरि अब पढिसक्यौँ चित्र चिन्ह इल्मा खुरीमे मानन चित्रमा मिल्ने फ्युनल अभिव्यक्तिलाई फोकिएस उदाहरणबाट खोल्ला नौस्यो छानेर राख्नुहोस् रोजेर राख्नुहोस् चुनेर राख्नुहोस् इल। अब यहाँ के गर्दैछ त छेदानादा गर्दैछ यानि कि वन मोगल छेदानादा इमा कोपिल्टो पार्दैछ होमल पार्दा साम्बनमा सेन्डिङ अथवा यानमा आधा साबनमा अब यो के गरेको त थोजाङ गरेको यानि कि थोजाङ आधा अनि ओभनमा चाहिँ के हो त यो थोसेक आधा।
ल चित्र हामीले चिन्यौं, सजिलो थियो। अब मुन्पपीमा आयो ल ग सिधा अथवा उल ग सिधा हैन। अब यो पनि केमा आउने त भन्दा फ्युचर जन्य कुराहरुमा हामीले यसलाई के गर्छौं त युज गरिरहेको पाउँछौं। भर्ब एन्ड एड्जेक्टिभमा भन्यो त्यो कार्य भएको हुँदैन तर हुनेवाला हुन्छ। यसो गरिनेछ उसो गरिनेछ हैन त। छनन हान्गुके खालगसिम्निदा म कोरिया जानेछु हैन त। छनन हान्गुके छ खिम्चिरोल मगगलगसिम्निदा म किम्ची खानेछु कोरियामा। यसरी भएको कुरा हैन हुनेवाला कुरा ह्यापन इन फ्युचर भनेर भन्यो। यानि कि हुने कुरा केमा त फ्युचरमा हुने कुरामा हामीले यसलाई भनेको पाउँछौं। अब कन्सेन्डिङ र भर्ब एन्डिङलाई हेरौं। कन्सेन्डिङमा उल ग सिधा जस्तो मक्ता कन्सेन्डिङ हो मगुल ग सिधा। इक्तामा इल्गुल ग सिधा पढिनेछ पढ्नेछु खानेछु भन्ने अर्थ। फोदाबाट फुल ग सिधा हेर्नेछु साल ग सिधा बस्नेछु बसोबास गर्नेछु। छनन हान्गुके ओरेतना सार्वसिम्निदा म कोरियामा लामो समयसम्म बस्नेछु। यसरी अरु धेरै बनाउन सकिन्छ। अरु धेरै क्रियालाई हालेर पनि तपाईले प्र्याक्टिस गर्न सक्नुहुनेछ। फ्युचर जन्य कुरामा यसलाई युज गरेको पाइन्छ। अब जाउँ फोगीमा। खाले भन्यो थोसे छागबी होन्से कनलकायो। थोसे छागबी भनेको कलरको काम चाहिँ होन्से कनलकायो कहिले सकिन्छ त कहिले सकिन्छ ना। शेशी काजिनन 3 बजेसम्म चाहिँ कुन्नाल कयो सकिन्छ होला भनेर भन्यो है। कुन्नालबाट कुन्नाल कयो। अब 3 बजे सकिन्छ होला। 3 बजे ठ्याक्कै सकिन पनि सक्छ नसकिन पनि सक्छ। 3 बजेको पनि छैन। सो फ्युचर जन्य कुरामा हामीले ल कयो उल कयो लगाएको पाउँछौं। शेशी काजिनन कुन्नाल कयो 3 बजेसम्म चाहिँ सकिन्छ होला। नेल बुथ भोलिदेखि नाल्सीगा मौसम मालगुल गसिदा सफा हुन्छ होला हैन। मौसम चाहिँ के हुन्छ त सफा हुन्छ होला भनेर भन्यो है। माग्ता सफा हुनुबाट मालगुल गसिदा सफा हुन्छ होला। आफुरो अबदेखि हान्गुके छ कोरियामा इरान वेगुगिन खुल्लो जाए विदेशी काम इरान काम गर्ने वेगुगिन विदेशी खुल्लो जाए भनेको कामदारको सुगा संख्या हैन संख्या। कामदारको संख्या चाहिँ छुङ्गा हाल्गसिदा वृद्धि हुनेछ भनेर भन्यो है त। अबदेखि चाहिँ कोरियामा विदेशी कामदारको संख्या चाहिँ छुङ्गा हाल्गसिदा वृद्धि हुनेछ इन्क्रिज हुनेछ बढ्नेछ भन्ने खालको कुरा आउँदैछ। यो पनि फ्युचर जन्य कुरा हो। सो हाल्गसिदा लागेको पाएँ हामीले। ल यो इक्जाम्पलले तपाईलाई यो खोल्न अझै मद्दत गर्यो होला। लगसिदा उल्गसिदालाई फेरि पनि कति आएर 4टा एक्सरसाइज आयो है। अब लगसिदा उल्गसिदालाई सायङ एस युज गरेर थेवारल वान्सन आस्यो। ल वान्सन गरौँ। खाले भन्यो ओनल थोजाङ छागबल आज कलरको कामलाई था कन्नेल्छु स्कुलकायो सबै सकिन्छ त सकिएला त सबै सकिन्छ जस्तो छ त सबै सकिएला त भनेर क्वेशन गर्यो नि हजुर। मुन्जे हप्ताबाट अब के त मुन्जे अप्सुल कता खायो अथवा मुन्जे अप्सुल कयो हैन त। मुन्जे अप्सुल कयो यहाँ यही लेखेकोला मुन्जे अप्सुल कयो समस्या नहोला जस्तो छ। समस्या नहोला हैन त। समस्या हप्ताबाट मुन्जे अप्सुल कयो हजुर समस्या नहोला यसरी भन्यो। इमा छिकाक्चा चु मोफासयो छिकाक्चा मोफासयो एलेंगल स्केल देखिन त है त। त्यो छिकाक्चा एलेंगल स्केल म देखिन त आमा सायद मेबी हैन। छचोके इसुल कयो उतेतातिर इताबाट इसुल कयो उतेतातिर चाहिँ छ होला उतेतातिर छचोके इसुल कयो उतेतातिर छ होला। यसरी चाहिँ भन्यो आमाले सायद इताबाट कन्सेन्डिङ भएको कारणले इसुल कयो। अब साम्बरमा ओजने बिहान वनमुख छेदान छागबी काठ नाप्ने काम था थेल्कायो सबै भयो था थेल्कायो सबै भयो थेदाउनु थेल्कायो सबै भयो त। यल्तुसी काजिनन 12 बजेसम्म चाहिँ कुन्नालबाट कुन्नाल कयो सकिन्छ होला। दालाई काट्ने भर्ब एन्डिङबाट ल कयो जोड्दिने र कुन्नाल कयो हैन त। कति बजेसम्म यल्तुसी काजिनन कुन्नाल कयो सकिन्छ होला। साबनमा इबन्चु कुम्योलकाजी इबन्चु यो हप्ताको कुम्योलकाजी शुक्रबारसम्म यी सर्यो यो कागजातलाई यो सर्यो डकुमेन्ट सार्यो चाहिँ दाना सर्यो चाहिँ कागजात सामुसेरे अफिसमा नेदा भनेको तिर्नु भुक्तानी गर्नु पनि हो। अब यहाँ नेया आनन्द मान्छे भनेको दिनुपर्ने
कुरा थाहा छ दिनुपर्ने कुरा चाहिँ हो ठिक हो ओके इभन जो कुम्युलकाजी यो हप्ताको शुक्रबारसम्म यी शरीर यो कागजातलाई सामु सेरी अफिसमा नेया आनन्द माच्यो दिनुपर्ने कुरा चाहिँ ठिक हो दिनुपर्ने कुरा चाहिँ हो ठिक हो यसरी करेक्ट हो ठिक हो मिलो आमा सायद खुरल गयो सायद त्यस्तै होला आई थिङ्क सो मलाई पनि त्यस्तै लागेछ हैन आमा खुरल गयो हजुर त्यसै होला भनेर अब यहाँनिर आयो युयुहान फेयन थप गरिएको नयाँ बुकको कुरा अलगुरी छुवा गयो अनुहारले त एकदम राम्रो देखियो त छोटाबाट छुवा गयो राम्रो देखियो भनेर अब यसलाई यु लुक ह्यापी खाले अलगुरी छुवा गयो अनुहार राम्रो देखियो मुसली रिसायो के भयो के काम छ जस्तो देखिन्छ तर के भयो भनेर सोधेको सुङजिन हेस्सा पदोन्नति भयो भने त प्रमोसन भयो पदोन्नति भयो इल्दो छेमी कोयो काम पनि रमाइलो भइरहेको हो काम पनि रमाइलो छ भनेर उसले अब यो खुसी भएको कुरा उसले केमा कोयोमा एन्डिङ गर्यो यानि कि अघि हामीले पढाएको थियौँ इन्फर्म गर्दाखेरि भन्यो उसले पदोन्नति भएको कुरा इन्फर्म गर्यो नि त सो यहाँ कोयो लगाउन पाइयो सो सुन्दिने छ हिल्दो छेमी कोयो पदोन्नति भयो काम पनि रमाइलो भइरहेको छ ओके यसरी हामीले पायौँ अब वाल्तोङमा आयो प्रशंसा गरिएको कुरा आयो यहाँ हैन त यो वाल्तोङलाई पनि हामी पढ्ने कोसिस पढौँ खागु कोङजागे फर्निचर कारखानाको खेसिफान हिमिरा सूचना पाटियो छाल इल्को राम्ररी पढेर छिल्मुने थाहा छ प्रश्नको जवाफ दिनुहोस् अब छिङछाम खेसिफान प्रशंसाको सूचना पाटी है अब किन प्रशंसा गरिएछ भन्ने कुरा हो यहाँ चारजनालाई चारटा कामको लागि प्रशंसा गरिएको छ त्यो कुरा चाहिँ को त भन्दा त्यो मान्छे चाहिँ फारुक खान मिन्सु र छङयन हो यी चारजनाले के काम गरेर प्रशंसा गर्यो यहाँ म्याचिङ गर्नुपर्ने छ किनभने यहाँ हेर्नुहोस् यसमा ने सारामन चारजना मान्छे चाहिँ वे किन छिङछाल फादसुलका किन प्रशंसा पाए हातबाट फादसुलका पाए मान्नु पर्यो भने यहाँ लाग्यो मिल्ने चित्रलाई जोडौँ अब फारुकले के गरेर पाएछ फारुकको गफ सुनौँ अनि यहाँ जोडौँ फारुसिरुल छिङछामिदा फारुजीलाई प्रशंसा गरिन्छ इजा मान्दल तेनन कुर्सी मान्दलबाट मान्दल तेनन बनाउँदाखेरि कुमल तुन्नन गसी पुवाल तुल्थाबाट तुन गसी पार्ने कुरा चाहिँ चुङ्ग्यो हान्ने महत्त्वपूर्ण हुन्छ कि महत्त्वपूर्ण भएकाले फारुजीले छङाखान कोसे भनेको ठिक गरिएको ठाउँमा एकदम निश्चित गरिएको ठाउँमा फिक्स गरिएको ठाउँमा छाल तुरस राम्ररी पार्नु छौमा मदसयो साँच्चै राम्रो देखियो साँच्चै मिल्यो भनेर भनेपछि पुवाल पार्ने काम चाहिँ कसले गरेछ फारुले भनेपछि दको काम गरेछ फारुले यो एकको फेरि माथि जाउँ खान सिरुल छिङछान आमिदा खानलाई प्रशंसा गरियो ओहुए फिगा हुँदाको हेर्नुन्दे ओहुए भनेको दिउँसोमा होइन त अपराह्नमा फिगा हुँदाको हेर्नुन्दे पानी आउँछ कि भनेर होइन त आउँछ भनेर दागो हेर्नुन्दे ओदाबाट ओन्दागो हेर्नुन्दे आउने भनेर खानजीले मिली अगाडि त्यो आउनुभन्दा अगाडि त्यो कार्य हुनुभन्दा अगाडि मन मोगे काठमा थप्केर थप्प जोस भनेको छोप्नेले छोपिदिएर मुन्जेगा सेङ्गिजी हानास समस्या मुन्जे भनेको प्रश्न पनि हो समस्या सेङ्गिजी हानास देखा परेन त्यो कार्य हुनुभन्दा अगाडि नै उसले के गरिसक्यो त भन्दा तयारी गरेर राखेको कुरा भएर यहाँ मिरी लागेर आयो सो ओन्दाको हेर्नुन्दे आउने भनेर भन्ने अर्थ लाग्यो अनि मुन्जेगा सेङ्गिजी हानास समस्या देखिएन भने पछाडि यहाँ खानले के गरेछ यो खको काम गरेछ अब मिन्सुलाई प्रशंसा गर्यो थाक्चाए साङ्थेका टेबलको अवस्था छोच्ची आनाछ राम्रो नभएर यरबन भनेको धेरै पटक साबुजिरल फे आनन्दे खाक्सी लाउनु पर्ने भएको थियो खाक्सी लाउनु पर्ने थियो तर यसरी साबुजिरल हातबाट फे आनन्दे गर्नुपर्ने भएको थियो तर मिन्सुजीले थाक्चा टेबललाई आज ज्यादै अब मेकअप के भनेको चिप्लो गरेर है चिल्लो मेकअप ता चिल्लो बनाएको थियो मेकअप के भनेको चिल्लो बनाएर एकदम चिल्लो हुन्छ नि स्मुथ चिल्लो बनाएर
मान र चुवास बनाइदिनु भयो भने पछाडि यो खाक्सी लाउने काम गर्यो, सो र भयो मिन्सु। अब छङ्ग्यानले के गर्यो त भन्दा इष्टको कुरा आयो, रको कुरा। छङ्ग्यानसिल छिङछान हामीला छङ्ग्यानजीलाई प्रशंसा गर्यो। इपको थेन साङकुमी भण्डार भएको प्रवेश गरिएको है, त्यहाँ लगिएको भित्र्याइएको सामान नमु मानास ज्यादै धेरै भएर हिम्द्र नन्दे गाह्रो भएको थियो कि। तर छङ्ग्यानजीले छाल छङ्गिए छोर्छ राम्ररी व्यवस्थापन गरिदिएर खुम्बाक नासा तुरुन्तै सिद्धि यसरी आयो। ओके ल भनेपछि छङ्ग्यानजीले के गरेछ त स्ट्रक्चर गर्ने काम गरेछ। यो हामीले जोड्यौँ। छङ्बो आयो। यो पाठको छङ्बो पढौँ होइन। छङ्बो अलिकति थोरै अनौठो हुनसक्छ तपाईँको लागि। छिकचाङ यसै कार्यस्थलको छिङछाङ प्रशंसाको नुहाउ तरिका पनि भन्न सकिन्छ। हाउ टु कसरी गर्छन्, किन गर्छन् भन्ने कुरासँग आयो। भरि सानो ल ठिक छ, अक्षर हट्यो हामी। अब यो यहाँनिर लेखिएको छ कि पर्सेन्टेज पनि आएको छ, यसलाई यसो गरियो भने यसो गरिन्छ भनेर भनिएको छ। यो पढ्नुभन्दा पहिला तपाईँले यहाँ एउटा पाइ चार्टलाई एकताल हामी यहाँ नजर लगाउँ। यो नजर किन लगाउँ त भन्दा कार्यस्थलभित्र काम गर्दाखेरि विभिन्न मान्छेलाई प्रशंसा गरिरहेको पाउँछौँ होइन त। जस्तो के त भन्दाखेरि यहाँबाट जाउँ, ओनल छौमा लेखुने हो, आज साँच्चै सुन्दर देखिनु भएको छ नि। यो डायलग सुनिन्छ हामीले कम्पनीमा कसैलाई नयाँ ड्रेस लगायो, नयाँ गेटअप भएर आयो होइन त। डेली युजेजमा कहिलेकाहीँ हामीले यस्तो कुराहरू भनिएको पाउँछौँ। ओनल छौमा लेखुने हो, आज साँच्चै सुन्दर हुँदो रहेछ नि होइन त। उरी होइसानन् फलानु सिका, ड्यासलाई मैले फलानु भने फलानु सिका अप्सनमा हान्दियो। हाम्रो कम्पनीमा फलानु भएन भने त हुँदैन, चल्दैन यस्तो खालको कुराकानी। अनि फलानु निम छोङ्ग्यान हामीदा फलानुसीलाई छोङ्ग्याङ हामीदा भनेको म के गर्छु त सम्मान गर्छु। अनि खिथा 5% अन्य भनेर लेख्यो। अब यो चाहिँ भनेको छिकचाङ एस थुरुसुल्तै किबन छोउमा कार्यस्थलमा सुन्दाखेरि मुड राम्रो हुने कुरा अथवा यस्तो कुराहरू हामीले सुन्छौँ भनेर यसलाई पाइ चार्ट गरायो। अब कस्तो कुरा चाहिँ हामीले कति पर्सेन्ट सुन्छौँ भन्ने कुरा चाहिँ एउटा वृत्तचित्र बनाएर पेश गर्यो र यहाँ लेखिएको छ। अब यो कुरालाई हामी पढौँ। अलिकति ठुलो बनाएँ मैले ल र बुझ्ने कोसिस गरौँ। ल सुरु गरौँ। छिकचाङ एस कार्यस्थलमा अत्तन मारल कस्तो कुरालाई थुरुम्यान। अब थुत्ताबाट त्यो इरेगुलर भएको कारणले ल हालेर थुरुम्यान सुन्यो भने खिबुनी छोल काट मुड राम्रो हुन्छ त। मुड राम्रो होला त। मुड राम्रो हुन्छ कि नाम्य है त। नामजा र यजालाई महिला पुरुष छिकबनी कामदार महिला पुरुष कामदार गरेर ओबे शिक्षुम्यामा 517 जनालाई थेसाङहरू लक्षित गरेर थुरुसुल्ते भनेको सुन्दाखेरि चाहिँ होइन त खाजाङ खिबुन छौ सबैभन्दा मुड राम्रो हुने छिङछाने प्रशंसाको मारी कुरा मुसिन्जी के कुरा हो भनेर मुरवासिमिला सोधिहेर्यो है। सबैभन्दा मुड राम्रो हुन्छ प्रशंसाको के त भनेर सोधिहेर्यो। खु खेलवानन् त्यसको परिणाम चाहिँ त्यसको रिजल्ट चाहिँ ओनल छौमा लेखुने हो। आज साँच्चै सुन्दर हुनुहुन्छ नि, तोरुन मसिन्ने हो, ह्यान्डसम हुनुहुन्छ नि, लायकको हुनुहुन्छ नि। यस्तो कुरा चाहिँ खाले यो कुराले चाहिँ सासिप ओजम छिल्पुर 45.7% रो द्वारा इबी भनेको पहिलो स्थान फर्स्ट भयो अरे क्या। ओके यक्सी साँच्चै सायद उरी होइसानन् हाम्रो कम्पनीमा चाहिँ यो गोलो लगाएपछि फलानु भनौँ हामी नेपालीमा फलानु सेगा भनेको फलानुजी चाहिँ अप्समेन्ट भएन भने हान्दो लगायो हुँदैन चल्दैन यस्तो खालकोले चाहिँ इसिप ओजम इल्फुरो भनेको 25.1% द्वारा इबी भनेको दोस्रो स्थान हासिल गरेर था सबै। अनि फलानुसी थप्पुनिज्यो फलानुजीको कारणले हो, फलानुजीले गर्दा हो भनेर भन्छौँ नि हामी। यसले गर्दा हो भनेर यो सम्मान गरिएको होइन त। इसिप साजम इपुरो भनेको 24.2% द्वारा सामुएल भनेको तेस्रो स्थानलाई छाजी स्मृदा ओगटे तेस्रो स्थान हासिल गरे भनेर भन्यो। पहिलो आज साँच्चै सुन्दर रहन्छ, दोस्रो फलानुजी भएन भने हुँदैन, तेस्रो फलानुजीले गर्दा हो भनेर खिथा अन्य वेगन भनेको विचार अन्य धारणा रो उरोहन द्वारा चाहिँ फलानुजीलाई
정말 존경합니다. 존경합니다. 사च्चै आदर गर्छु, साँच्चै सम्मान गर्छु, 동안이시네요. यहाँ 동안이시네요 भनेको अर्थ चाहिँ अरिय भइसक्यो, केटाकेटी जस्तो देखिनुहुन्छ। अरिदाबाट के गर्यो त अरिय भइसक्यो, केटाकेटी जस्तो देखिनुहुन्छ। तोङी आदि इयसिमिदा थिए। तोहान फेरि अर्को कुरा 언제 이런 칭찬을 कहिले चाहिँ यस्तो प्रशंसालाई मानिहानिहान धेरै हानिहान भनेको गर्छन् भनेर छिल्मुनेनन् प्रश्नमा। यहाँ प्रश्न सोध्यो त्यो भएर न्याको आधार भनेर आयो। अब यहाँ हानिहानन् भनेर छिल्मुनमा प्रश्न गर्छन् भनेर सोध्छन् भनेर प्रश्न गरेको बेलामा वेसे छाडिएछ हान्दा कम्पनी पार्टीको स्थानमा गर्छन्। कम्पनी पार्टी गरेको बेलामा गर्छन् भन्ने उङ्दाबी जवाब चाहिँ सासी बोजम ओब्रो 45.5% द्वारा खाजाङ नोफाको भनेको सबैभन्दा उच्च भएर अनि फ्यङसाङसी भनेको नर्मल समयमा नर्मल्ली साधारणतया सामान्य समयको मा चाहिँ थुमथुमी बेलामा समटाइम बेलामा हान्दा गर्छन् भन्ने उङ्दाबी जवाब चाहिँ सासिब सामजम ओब्रो सासिब सामजम साम्प्रो 43.3% द्वारा खुद यसुन्दा त्यसको पछि थियो भनेर भन्यो है। प्रशंसाका कुरा हुँदा छन्। प्रशंसाका कुरा चाहिँ कम्पनी पार्टीमा धेरै गर्छन्। अब रक्सी खान्छन् यसो तारिफ गर्ने भइहाल्यो। ओके अनि यसरी नर्मली पनि यो हुन्छ भन्ने कुरा गर्यो यसो। सो वेसाएस कम्पनीमा 성공적인 सकारात्मक है पोजिटिभ सकारात्मक इन्गान भनेको मानव है त मान्छेको ह्युमनको ख्वान्गेर सम्बन्धलाई मान्दलगो सिफन बनाउन चाहेको चाहिँ छिक्चाङिनी राम्यन कार्यस्थलको कर्मचारी इराम्यन हो भने तपाईँ कर्मचारी भने हामके सँगै इरानन थोङ्नेवा काम गर्ने सहकर्मीसँग अनि र सांसारल सिनियरलाई खिमुन छोक्के मुड राम्रो मान्दैनन् बनाउने चाहिँ छिङछाने प्रशंसाको मारक कुरालाई थुमथुमी बेलामा हान गत्तो गर्ने कुरा पनि छोन पाङबबी तेल्ल सिम्निदा राम्रो विधि भइदिनेछ। छोन पाङबबी राम्रो तरिका तेल्ल सिम्निदा हुनेछ भइदिनेछ भनेर भन्यो। यहाँ निकै जटिल कुराहरू पनि पढ्यौँ, अलिकति घुमौरो कुराहरू पनि पढ्यौँ र यही कुरा चाहिँ यहाँ भनिएको कुरालाई यहाँ हाल्यो। अघि जुन हामीले पढ्यौँ अन्यमा 5% होइन त आज साँच्चै सुन्दर आज साँच्चै हेन्छन् यो यस पछाडि दोस्रोमा आज फलानुजी चाहिँ भएन भने हाम्रो कम्पनीमा फलानु भएन भने हुँदैन भन्ने कुरा, म सम्मान गर्छु भन्ने कुरा। अनि यो कुरा चाहिँ कार्यस्थलमा सुनिने मुड फ्रेस हुने कुरा, मुड राम्रो हुने कुरा र कहिले गरिन्छ त भन्दा धेरै जसो वैश्विक छाडीमा अनि त्यस पछाडि चाहिँ थुमथुमी भइसकेछ। ल यो छङ्गोलाई हामीले पढ्यौँ। अब इपिएस टपिक थुर्किला अहिले हामी सुन्दैनौँ। अब हामी डाइरेक्ट कहाँ जान्छौँ त इपिएस टपिक इल्कीमा जान्छौँ। इपिएस टपिक इल्की अन्तर्गत हामी पढ्दैछौँ। चित्रखण्ड आयो। थाउङ हुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नन मुन्चागल खोरसिप्स्यो मिल्ने मुन्चाङ वाक्यलाई छान्नुहोस्। अब यहाँ कोपिल्टो पारेको कुरा छ जुन चाहिँ होमल फागोसिन्दा 1 नम्बरमा आयो। हामीले हेर्यौँ जडान गरिरहेको छैन, खाक्सी लगाइरहेको छैन अनि कलरको काम गरिरहेको छैन। अब इबनदेखि सामनमा फिनखान आयो। फिनखाने त्राखाल खाजाङ आलमाजन थानल कुरुसिप्स्यो खाली ठाउँमा मिल्ने शब्दलाई रोज्नुहोस् छान्नुहोस्। सबैभन्दा मिल्नेलाई इबनमा छाङ्गोए गोदाममा सिक्न्यो कोमल खाद्यान्नलाई खानेकुरालाई खोगन हाल्दैनन्। भण्डार गर्दाखेरि चाहिँ आलमाजन भनेको ठ्याक्कै मिल्ने ओन्दोरल तापक्रमलाई ड्यास गसी मेउ चुङ्याम्ला गर्ने कुरा। मेउ भनेको एकदमै ज्यादै चुङ्याम्ला महत्त्वपूर्ण। अब केलाई त भन्दा तापक्रमलाई कायम गर्ने कुरा यानि कि युजी हान गसी मेउ चुङ्याम्ला त्यो एउटै टेम्परेचर कायम गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। खागुङ आनन भनेको प्रोसेस गर्ने अनि नेङबाङ आनन चिसो कोठा गर्ने अनि इक्कु आनन भनेको प्रवेश गर्ने भित्र्याउने। सामनमा खागुल मान्दथे फर्निचर बनाउँदाखेरि छेल मन्ज सबभन्दा पहिला याहन हिरन गर्नै पर्ने काम चाहिँ फार सिधै वन मोगल भनेको काठलाई ड्यास इरिमिरा गर्ने हो। योङदे भनेको प्रयोगमा युजमा माक्के मिल्ने
छौहाका ठिक गरेको निश्चित गरेको खुगिरो साइजद्वारा छेदन गसी नाप्ने कुरा चुङ्ग्याउनेदा महत्त्वपूर्ण हुन्छ। छेदाबाट छेदन गसी चुङ्ग्याउनेदा नाप्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेर भन्यो। अब यो के हो त भन्दा कलर गर्ने, चिल्ल्याउने, जडान गर्ने र नाप्ने। पहिला त नाप्ने कामै गर्नु पर्यो, यानि कि त्यो प्रोडक्ट्स एउटा फिक्स साइजको हुनु पर्यो नि त। सो छेदानानन इरेम्नेदा काठ नाप्ने काम हो। अब साइज होगन थाउन कुरुलिनको तलको हरफलाई पढेर मुरुमे थाहा सिप्स्यो सोधेको प्रश्नको जवाब दिनुहोस् भनेर भन्यो। यहाँ दुईटा कुरा सोधिएको छ। हेरौँ, वी कुरेथियान माथिको हरफको बारेमा नेयौँहरू विषयसँग मानन गसल कुरेसिप्स्यो अनि मिन्सुजीको बारेमा बयानसँग मानन गसल कुरेसिप्स्यो। सो दुईटै मानन गसल छ, पढौँ हामी। मिन्सुजी थारुनको सुरु अर्को ठाउँमा ओम्गिगे थेत्तामेन्सयो सर्ने हुनुभएछ हो, छौमा सौन्यो ज्यादै दुःख लागेको छ भनेर एउटा चिठी जस्तो लेख्दैछ। केही कुरा लेख्दैछ। कसले लेखेको? फारुसुन भनेर लेख्यो, फारुले लेखेको है। खुदमान त्यो अवधिसम्म मिन्सुजीको कारणले यो थपुने फाइनल इक्जामको पिनखानमा पनि धेरैचोटि आएको छ। कसैले राम्रो कुरा गरेर पोजिटिभ कुराको लागि प्रोत्साहन दिने कुरामा, क्रेडिट दिने कुरामा थपुने लागेको हुन्छ। जस्तो त्यो अवधिसम्म मिन्सुजीको कारणले, मिन्सुजीले गर्दा छुल्लक्के रमाइलो गरेर इराल्सु इसस्यो काम गर्न सकिएको थियो भनेर भन्यो। वैसा थोङ्नेरी कम्पनीको सहकर्मीहरूले मोदु सबै मिन्सुजीलाई छुवा हानेको हाल्जियो मन पराउने कुरा थाहा छ हो भनेर सोध्यो है। छुवा हानेको हाल्जियो मन पराउने कुरा थाहा छ हो भनेर। हाङसाङ सधैँ इरपाल्ली क्रिनाम्यान काम छिट्टै क्रिनाम्यान सकियो भने, सिद्ध्यायो भने, समाप्त गर्यो भने, फिनिस गर्यो भने छ हामीहरूलाई थोवा चुत्तन सहयोग गरिदिने है। चुदाबाट चुवत्तन भनेर बनाइयो, भइसकेको कुरालाई यसरी सहयोग गरिदिने। मिन्सुजीलाई इच्छी मोथाल गर्यो, बिर्सिन सकिने छैन। इत्ता भनेको बिर्सनु, इज बलिदा पनि भन्थ्यो हामीले इत्ता सर्टकटमा, अनि जी मोथाल गर्यो यानि कि बिर्सन सकिने छैन। खुरिगो अनि सिलसुल हेरो गल्ती गर्दा पनि चाजु नेज्यानको नरिसाइकन नझर्किकन, होइन त झर्को फर्को नगरिकन चाजु नेज्यानको उन्न हल्गुल्लो हसिलो अनुहारद्वारा, कुत्ता भनेको हाँस्नु अनि हल्गुल अनुहार हसिलो अनुहारद्वारा फादा चस लिदिएर, होइन त गल्ती गर्दा पनि नरिसाइकन हसिलो अनुहारले लिदिएर खोमा भयो, धन्यवाद। मिन्सुजी चाहिँ छौमा छाकाको साँच्चै इमान्दार, छादा भनेको एकदम इमान्दार अनि छिन्ज रहेछ दयालु भएर थारनकोसे खासदो अर्को ठाउँमा गएर पनि छाल छिनेसिल गयो राम्ररी बिताउनु हुनेछ। छौमा घुमावस्यो साँच्चै धन्यवाद गरेँ। इरामेन्छ काम गर्दाखेरि चाहिँ काम गर्दै, होइन तपाईँले काम गर्दै चाहिँ हादाबाट हामीन्छ दही काम गर्दै छौमा खुन हिमी थिएसयो साँच्चै ठुलो शक्ति थियो तपाईँसँग, साँच्चै तपाईँले काम गर्दै ठुलो शक्ति तपाईँसँग थियो, ठुलो शक्ति भयो। थारनकोसे खादो अर्को ठाउँमा गए पनि नुल सधैँ खङ्गा घागे स्वस्थसँगले छाल छिनेस्यो राम्ररी बिताउनुहोस्। को क्याला लाग्यो अनिवार्य सम्पर्क गर्नेछु भनेर मिन्सुजीको अर्को ठाउँमा सर्ने हुँदा फारुले मिस गरेर एउटा लेटर गरेर लेखिरहेको छ। फारुले मिन्सुजीलाई धन्यवाद दिँदै एउटा लेटर लेखिरहेको छ। अब यति कुरा जानिसकेपछि वी कुरेथियान माथिको हरफसँग मानन गसल भनेर विषयसँग मिल्ने कुरा चाहिँ मिन्सुजीले फारुजीलाई है गालेले एगेलेलाई चिठी लेखेको हो त, लेखेको चिठी हो होइन। फारुले अर्को कम्पनीमा जाने भएको होइन। मिन्सुजीले फारुजीको कारणले रिसाए हो त होइन। फारुसिनन मिन्सुजी एगे खाम्सा आगो सुनिदा फारुजी चाहिँ मिन्सुजीलाई धन्यवाद गरिरहनु भएको छ। यो चाहिँ एक्ज्याक्ट हो, फारुले लेटर लेख्दै भनेको छ। अब यहाँ मिन्सुको बारेमा मिल्ने कुरा चाहिँ पाल पारो यो छैन, औजार मिलायो पनि छैन, गल्ती गरेन त्यो पनि छैन। थोङ्ने दरल छाल थुवा चुम्निदा सहकर्मीलाई राम्ररी सहयोग गर्यो, यो चाहिँ भयो है त। ल यसलाई हामीले बुझ्यौँ। अब वाक्चाङ यन्सु यानि कि थप अभ्यास
हैन त मोर प्र्याक्टिस अहिलेको बुकले हामीलाई यति धेरै प्र्याक्टिस गरायो कि मजाले पर्फेक्ट बनाउने भयो इरेस साम्बन फिन काने तराकाल खाजा गालमाजन गसल कुरो सिप्स्यो खाली ठाउँमा भित्र बस्ने सबभन्दा मिल्ने कुरा थाल्नुहोस् इल ओल्बुथ आजदेखि खागो खुम्जानेछ फर्निचर कारखानामा खागुरल फर्निचरलाई ड्यास इरल हागे देश सहयोग काम गर्ने भयो फर्निचरलाई सुनन प्रयोग गर्ने फर्निचर ठोक्ने फर्निचर उकेल्ने फर्निचर छोरी मान्न फर्निचर जडान गर्ने फर्निचर जोइन गर्ने जडान गर्ने काम गर्ने भयो भनेर भन्यो 4 नम्बर मिल्छ अरू मिल्दैन इमा थारीका आँखा छ खुट्टा दुखेर अनि आन्खो सिप्सुनिदा बस्न चाहन्छु आन्ताबाट आन्खो सिप्सुनिदा बस्न चाहन्छु हाजिमा त्यसो भए तापनि फर्स्ट जाने बसभित्र सारामी मानास मान्छे धेरै भएर इखा अप्सुनिदा ड्यास इखा अप्सुनिदा अब थिएन के थिएन त जुत्ता थिएन फर्निचर थिएन टोपी थिएन छारी थिएन यानि कि सिट थिएन सिट छैन सामानमा खागु मान्दैनन् इरल फर्निचर बनाउने काम छौँ पहिलोपटक सिसा खेस्दैनन् सुरु गर्दाखेरि चाहिँ सुरु गरेको बेलामा चाहिँ मुर्नुन गसी मानास थाहा नभएको कुरा धेरै भएर थाहा नहुने कुरा धेरै भएर हिन्द्रस सिम्निदा गाह्रो भएको थियो हिन्द्रताबाट एकदम गाह्रो भएको थियो अब यहाँ फेरि ड्यास सिगमुन अहिले चाहिँ इरी काम इक्सुकेजस भनेको बानी परेर त्यो आदत भएर तपाईँ त्यसमा घुलमिल भएर फ्यामिदा सहज हुन्छ भनेर भन्नु अब हेर्नुहोस् ल पहिला यो हुँदैन थियो अहिले सहज भयो भने पछाडि पहिलाको कुरा र अहिलेको कुरा चाहिँ यहाँ डाइरेक्ट कम्बिनेसन हुँदैन अब के भएर कम्बिनेसन हुन्छ त भन्दा पहिला फर्निचर बनाउने काम चाहिँ सुरुमा सुरु गरे तापनि नजाने कुरा धेरै भएर गाह्रो थियो क्रच्छमा त्यसो भए तापनि छिटो अहिले चाहिँ इडी इक्सुकेजस फ्यान हुनेला सहज हुन्छ सुक्रच्छमा त्यसो भए तापनि चाहिँ गरेर हुन्छ खुरीको भगवा चाहिँ अझै उसले यस्तै कुरा थप्थ्यो कुरै छ त्यस कारणले यस्तो भयो उस्तो भयो भनेर हुन्थ्यो कुरा निका त्यस कारणले यसो गरे उसो गरे भन्ने हुन्थ्यो यहाँ पहिलो कुरा र पछिल्लो कुरा मेल खाएन यो कुरा चाहिँ जिमा आएपछि हुन्छ यानि कि क्रच्छमा ल यो सँगै आज हामीले 47 लेसन पढ्यौँ कस्तो लाग्दैछ के लाग्दैछ तपाईको लाइक कमेन्टले हामीलाई अझै ऊर्जा मिल्छ के गर्ने कसो गर्ने तपाईहरुबाट आइडिया हुन्छ सो आइडिया दिँदै गर्नु होला लाइक कमेन्ट गर्दै जानु होला आजलाई यति नै भन्न चाहन्छु हस्त नमस्ते नेल कृष्णिदा 감사합니다